ब्राजिल का लेजेन्ड काकाले केही समय अघि विश्वकप विजेता अर्जेन्टिनाका क्याप्टेन तथा गोल्डेन बल विजेता मेस्सीलाई ट्रिपल क्राउन क्लबमा स्वागत छ भनी ट्विट गरेका थिए। धेरै मानिसहरूलाई ट्रिपल क्राउन क्लब भन्ने शब्दको अर्थ नै थाहा नहुन सक्छ। के हो त ट्रिपल क्राउन क्लब? कसले जितेका छन् त यो ट्रफी? कहिलेदेखि दिन थालियो यो ट्रफी? यी विषयवस्तुहरूलाई केन्द्रमा राखेर एक रिपोर्ट तयार पारेका छौँ। फुटबलमा विश्वकप, युरोपियन च्याम्पियन्स लिग र व्यक्तिगततर्फ बालोन्डियोरको उपाधिलाई महत्त्वपूर्ण मानिन्छ। यी तिनवटै उपाधिलाई एउटै भाषामा ट्रिपल क्राउन क्लब भनिन्छ। ट्रिपल क्राउन क्लब जित्नु फुटबलमा निकै दुर्लभ मानिन्छ किनकि हालसम्म यो उपाधि जित्ने खेलाडी औँलामा गर्न सक्नेछन्। डिएगो म्याराडोना, क्रिस्टियानो रोनाल्डो र केलियन एम्बापे जस्ता खेलाडीले ट्रिपल क्राउन जितेका छैनन्। तर गत डिसेम्बर कतारमा सम्पन्न विश्वकप जितेसँगै अर्जेन्टिनाका कप्तान लियोनल मेसी ट्रिपल क्राउन क्लब उपाधि जित्ने दुर्लभ खेलाडीमा दर्ज भएका छन्। मेसीसँगै यो उपाधि जित्ने अन्य 9 खेलाडीहरू पनि छन्। को हुन् त ती 9 खेलाडी? बबी चार्ल्टन सन् 1966 इङ्ल्यान्डले पहिलो र एकमात्र विश्वकपको उपाधि जितेको समयमा महत्त्वपूर्ण सदस्य थिए। सोही विश्वकपमा 3 गोल गरेका चार्ल्टनले त्यसै वर्षको बालोन्डियोरको उपाधि समेत जितेका थिए। यस्तै उनले सन् 1968 च्याम्पियन्स लिगको उपाधि जित्दै ट्रिपल क्राउनमा आफूलाई उभ्याउने पहिलो खेलाडी बनेका थिए। चार्ल्टनले यो उपाधि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडमा रहँदा जितेका थिए। जर्मनीका स्टार खेलाडी फ्रान्स बेकनबावरले पनि फुटबलका महत्त्वपूर्ण ट्रिपल क्राउन क्लब उपाधि जितेका छन्। उनले सन् 1974 तत्कालीन पश्चिम जर्मनीका लागि आफ्नै कप्तानीमा विश्वकपको उपाधि जितेका थिए। साथै उनले बायर्न म्युनिकका लागि सन् 1974, 75 र 76 गरी 3 च्याम्पियन्स लिगको उपाधि पनि जिताएका थिए। बेकनबावरले सन् 1972 र 76 गरी 2 पटक बालोन्डियोर जितेका थिए। बेकनबावरसँगै गर्ड मुलरले पनि सन् 1974 पश्चिम जर्मनीको तर्फबाट विश्वकपको उपाधि जितेका थिए। साथै उनले सोही वर्ष अर्थात् 1974 र 76 च्याम्पियन्स लिग पनि जितेका थिए। यसै गरी मुलरले सन् 1970 बालोन्डियोरको उपाधि जितेका थिए। इटालीका पाब्लो रोसीले सन् 1982 इटालीलाई तेस्रो विश्वकप जिताएका थिए। साथै उनले त्यसै वर्ष बालोन्डियोर पनि जित्न सफल भए। यसै गरी पाब्लोले सन् 1985 च्याम्पियन्स लिगको उपाधि जित्दै ट्रिपल क्राउन क्लबमा आफ्नो नाम लेखाउन सफल भए। फ्रान्सका अट्याकिङ मिडफिल्डर जिनेदिन जिदानले सन् 1998 विश्वकप जितेका थिए। जिदानले त्यसै वर्ष बालोन्डियोर पनि जिते। यस्तै जिदानले सन् 2002 स्पेनिस क्लब रियल म्याड्रिडबाट च्याम्पियन्स लिग जित्दै ट्रिपल क्राउन क्लबमा नाम लेखाउन सफल भए। रिभाल्डोले सन् 2002 ब्राजिलका लागि 5 विश्वकप जितेका थिए। उनले सो विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै 5 गोल समेत गरेका थिए। यस्तै रिभाल्डोले सन् 2003 इटालियन क्लब एसी मिलानबाट च्याम्पियन्स लिग जित्दै ट्रिपल क्राउन क्लबमा नाम लेखाए। रोनाल्डिन्हो पनि रिभाल्डो जस्तै सन् 1995 विश्वकप जित्दाका ब्राजिली टोलीका सदस्य हुन्। सो विश्वकपमा उनले 2 गोल गरेका थिए। साथै उनले 2005 बालोन्डियोर पनि जितेका छन्। यसै गरी 2006 स्पेनिस क्लब बार्सिलोनाबाट च्याम्पियन्स लिगको उपाधि जित्न सफल भए। रिभाल्डो र रोनाल्डिन्होसँगै काकाले पनि सन् 2002 विश्वकपको उपाधि उचालेका थिए। काकाले सन् 2007 एसी मिलानबाट च्याम्पियन्स लिग र बालोन्डियोर समेत जितेर ट्रिपल क्राउन क्लबमा नाम लेखाए। 4 च्याम्पियन्स लिगको ट्रफी र सर्वाधिक 7 बालोन्डियोर जितिसकेका लियोनल मेसी कतारमा भर्खरै सम्पन्न विश्वकपको उपाधि जितेसँगै ट्रिपल क्राउन क्लबमा नाम लेखाउने 9 खेलाडी भएका छन्। अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकपको उपाधि दिलाउँदा मेसीले उत्कृष्ट प्रदर्शन गरेका थिए। मेसीले कतार विश्वकपमा 7 गोल र 3 गोलका लागि असिस्ट गर्दै प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीले पाउने गोल्डेन बल समेत जितेका थिए। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।